હાકુરે ક્યુ ચલે હાકુરે હાકુરે વાહ गर्मी करती सादर्स येती ला अब अर्को पोज हामी सीधा पैसा कति छ यति हामी त धन महिना त खाइहाल्छ नि तिम्रो भुड्कोमा पैसा कति छ यति छ छैन ले भुंकले बकले गली टेवले काय टिपलं करते त हेर्न पर्यो म फ्रेन्ड छल्ले म तेरो आदर्श च्यानल छ नि त्यहाँ हेर्नी ने के हाँस्दै उतै खै एकचोटी ल गाइस भुंकले आई भन्देऊ हाय मेरो नाम आदर्श कोलेल हो मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक शेयर गर्नु होला मम्मी नहिस्नु के दाँत देखाएर हुन्न हौ मम्मी मिठो दाँत कान्छो छोरा नाम के हो भनिदेऊ भनिदेऊ नि तिम्रो नाम के हो तिम्रो एक्सरसाइज गरौँ है 1 2 3 एक्सरसाइज हाँस्दिने नाचे नि म त टिभी हेरेर बस्छु भाइ खोइ त यता हेलेको यता हेला कुन कुलेलाई के भयो हाँस्दिने आवाज हाँस्दिने ल